आज कोलिजन थ्योरी पढ्ने सर। ल आज कोलिजन थ्योरीबाट स्टार्ट गरौँ न त। कोलिजन थ्योरी भनेर काइनेटिक्स नपढ्ने सेकेन्ड अर्डर काइनेटिक्स पढ्दैन, सोध्दैन हामीलाई। त्यो जस्ट अर्डर निकाल्न मात्रै सोध्यो भने गर्न सक्छौ। सेकेन्ड अर्डर काइनेटिक्स दिएर जुन न्युमेरिकल क्वेसनहरु हामीले सोध्दैन के। रेट कन्स्ट्यान्ट दिएर अर्डर निकाल्न सक्छौ सक्दैनौ? सक्छौ। अनि त्यसपछि कन्सन्ट्रेसन दिएको छ, इनिशियल कन्सन्ट्रेसन दिएको छ भने त्यसबाट अर्डर निकाल्न सकिन्छ कि सकिन्न? सकिन्छ। बस त्यति भइपुग्यो। सेकेन्ड अर्डर काइनेटिक्सको लागि चाहिँ इनिशियल कन्सन्ट्रेसन यति छ अनि यति टाइम लाग्यो अनि त्यसपछि रेट कन्स्ट्यान्ट कति हुन्छ भन्ने टाइपको क्वेसन हाम्रो सोध्दैन है। त्यो डिफरेन्शियल रेट इक्वेसन, इन्टिग्रेटेड रेट इक्वेसन सेकेन्ड अर्डर काइनेटिक्समा पढाएको छ भने कहीँ पढाएको छ भने त्यसलाई पढ्नु पर्दैन, सोध्दैन, ढुक्क हो। जस्ट अर्डर अफ रियाक्सन निकाल्ने मात्रै सोध्यो भने पनि जस्ट अर्डर अफ रियाक्सन मात्रै निकाल्ने सोध्ने हो। अर्डर अफ रियाक्सन निकाल्ने सोध्यो भने तिमीले गर्न सकिहाल्छौ कसरी निकाल्ने हो है त। ल के सोधेको छ कहिले? छैन। सोध्दैन भने ढुक्क भयो हुन्छ। जस्ट त्यो अर्डर अफ रियाक्सन निकाल्ने चाहिँ तरिका त हामीलाई थाहा भइसक्यो हैन। अनि त्यो अर्डर अफ रियाक्सन निकाल्न जानेपछि त्यसबाट न्युमेरिकल क्वेसनहरु हामीले सोध्दैन। हामीले बढी न्युमेरिकल क्वेसन सोध्ने भनेको फर्स्ट अर्डर काइनेटिक्सकै बढी सोध्ने हो। कहिलेकाहीँ जीरो अर्डर रियाक्सनको लागि सोध्ने हो। सेकेन्ड अर्डर थर्ड अर्डरको लागि चाहिँ हामीले सोध्नेवाला छैन, ढुक्क भयो हुन्छ। यति जाने भने पुगिहाल्छ। यति चाहिँ जान्नु पर्यो फेरि है त। ल जाउँ, आज हामी कोलिजन थ्योरीको बारेमा आज थ्योरिटिकल कुराहरु अलिअलि छ। थ्योरिटिकल कुराहरुलाई आज हामी डिस्कसन गरौँ। कोलिजन थ्योरी। कोलिजन थ्योरी कोलिजन थ्योरीले के भन्छ भन्दा कोलाइड हुनु पर्यो। कोलिजन भनेपछि कोलाइड हुनु पर्यो। प्रोडक्ट फर्मेसन हुनको लागि दुईटा मलिक्युल्सहरु के हुनुपर्छ? कोलाइड हुनुपर्छ। मलिक्युल्स मस्ट कोलाइड विथ इच अदर टु फर्म द प्रोडक्ट। प्रोडक्ट फर्मेसन हुनुभन्दा पहिला तिनीहरुले कोलिजन हुनु पर्यो। कोलिजन भइसकेको पछाडी मात्रै त्यसले प्रोडक्ट फर्मेसन गर्छ। कोलिजन हुनको लागि एनर्जी के चाहिन्छ हामीलाई? सफिसिएन्ट अमाउन्ट अफ एनर्जी चाहिन्छ। सफिसिएन्ट अमाउन्ट अफ एनर्जी भइसके पछाडी मात्रै तिनीहरु कोलिजन हुन्छ। अनि कोलिजन हुने बित्तिकै रेट अफ रियाक्सन बढी हुन्छ। कोलिजन धेरै हुने बित्तिकै प्रोडक्ट धेरै फर्मेसन हुन्छ भन्ने कुरा पनि छैन। कोलिजन धेरै भए पनि के चाहिँ धेरै हुनुपर्ने हुन्छ? नम्बर अफ इफेक्टिभ कोलिजन पनि धेरै हुनुपर्ने छ। नम्बर अफ इफेक्टिभ कोलिजन जसमा धेरै हुन्छ, नम्बर अफ इफेक्टिभ कोलिजन जुन रियाक्सन नम्बर अफ कोलिजन बढ्यो भने नम्बर अफ इफेक्टिभ कोलिजन पनि बढ्छ भन्नलाई। तर नम्बर अफ इफेक्टिभ कोलिजन जसमा बढी त्यसैमा रेट अफ रियाक्सन पनि के हुन्छ? बढी हुन्छ। सिम्पल यसले भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि प्रोडक्ट फर्मेसन हुनको लागि मलिक्युल्सहरु कोलाइड हुनु पर्यो। कोलाइड हुनको लागि सफिसिएन्ट एनर्जी चाहिन्छ र तिनीहरुको ओरिएन्टेसन पनि के हुनुपर्छ? सफिसिएन्ट ओरिएन्टेसन हुनुपर्छ। कोलाइड हुँदाखेरि दुईटा रियाक्टिङ स्पेसिस सँगै आएर कोलाइड हुनु पर्यो नि त। एउटाले एब्जर्प्सन गर्नुपर्ने, अर्कोले चाहिँ अर्को चाहिँ त्यहाँ एब्जर्ब हुनुपर्ने भन्दा अपोजिट डिरेक्सनमा रियाक्सन हुन गयो भने त्यहाँ फेरि कोलिजन हुनेवाला छैन। एनर्जी प्रपर हुनु पर्यो, ओरिएन्टेसन प्रपर हुनु पर्यो, नम्बर अफ इफेक्टिभ कोलिजन जसमा बढी हुन्छ त्यसैबाट हाई अमाउन्ट अफ प्रोडक्ट पनि फर्मेसन हुन्छ। एउटा यसलाई पोइन्ट लेख्नु त अलिकति कोलिजन थ्योरीमा फर एनी रियाक्सन टु अकर, फर अलिकति पोइन्ट्सहरु लेख्दिनु यसमा। फर एनी रियाक्सन टु अकर, for any reaction to occur, देखो molecules must collide. For any reaction to occur, molecules must collide. For any reaction to occur, molecules must collide with each other. Molecules must collide with each other. Molecules must collide with each other. Full stop. Next point ma, once molecule collide, once molecules collide, they may react together. They may or may not react together. They may or may not react together. They may or may not react together. Once molecules collide, they may or may not react together. अर्को पोइन्टमा molecules must have sufficient energy. Next point, molecules must have sufficient energy. Molecules must have sufficient energy. Bio. Next man, molecules must have correct geometry. Molecules must have correct geometry or orientation.
molecules must have correct geometry or orientation. Correct geometry or orientation. Only the अर्को point मा only the effective collision leads to the formation of product. Only the effective collision leads to the formation of product. Only the effective collision leads to the formation of product. Only the effective collision leads to the formation of product. So collision theory का आधारमा rate of reaction कसरी लेख्न पाइन्छ हामीले भन्दा rate of reaction equals to हुन्छ rate of reaction rate equals to dx by dt भइहाल्यो dx by dt भइहाल्यो it is equal to collision frequency into it is equal to collision frequency into collision frequency गर्ने rate equals to dx by dt गरे equals to collision frequency गरे collision frequency into fraction of effective collision गर्ने into fraction of effective collision rate of reaction equals to dx by dt equals to collision frequency into fraction of effective collision हुन्छ and this collision frequency is denoted by symbol z into f लेख्न पाइयो. So rate equals to collision frequency into fraction of के हुँदो रहेछ त effective collision हुँदो रहेछ rate equals to z into f लेख्न पाइन्छ. अब त्यसमा यो collision frequency भनेको के हो त collision frequency भनेको के एउटा point लेख्दियौ collision frequency ने कलाई डिफाइन गर्दियौ number of collisions taking place per second per unit volume at a given temperature त्यसलाई चाहिँ हामीले के भन्न पाइन्छ त कोलिजन फ्रिक्वेन्सी भन्न पाइन्छ 1 सेकेन्डमा कति कोलिजन भइराखेको छ त्यसमा पर युनिट भोल्युममा 1 सेकेन्डमा 1 युनिट भोल्युममा कति कोलिजन भइराखेको छ त्यसैले हामी के भन्न पाइन्छ त कोलिजन फ्रिक्वेन्सी भन्न पाइन्छ कोलिजन फ्रिक्वेन्सी मीन्स नम्बर अफ कोलिजन्स टेकिङ प्लेस पर सेकेन्ड पर युनिट भोल्युम एट अ गिवन टेम्परेचर इज कल्ड कोलिजन फ्रिक्वेन्सी. So what we can conclude is number of collision equals to concentration of colliding species पनि भन्न पाइन्छ. Number of collisions equals to concentration of colliding species अथवा directly proportional to भन्दै नि भयो directly proportional to concentration of colliding species जति concentration धेरै छ त्यति नै नम्बर अफ कोलिजन पनि बढी हुन्छ. कोलिजन फ्रिक्वेन्सी निकाल्नु पर्यो भने कोलिजन फ्रिक्वेन्सी डाइरेक्टली प्रोपोर्शनल टु concentration of reacting species. यदि A र B रिएक्टेन्ट हो भने concentration of A into concentration of B दुईटा मोलिक्युल लिए मैले दुईटा मोलिक्युल्सहरु कोलाइड भइराखेको छ A र B मोलिक्युल्स कोलाइड भइराखेको छ भने यसको लागि कोलिजन फ्रिक्वेन्सी डाइरेक्टली प्रोपोर्शनल टु के हुनु पर्यो concentration of A into concentration of B हुनु पर्यो. It is equal to Z into concentration of A into B. Z into concentration of A into B लेख्न पाइन्छ. यो भयो कोलिजन फ्रिक्वेन्सीको कुरा. यसले सिम्पली के भन्ने हो त भन्दाखेरि प्रोडक्ट फर्मेसन हुनको लागि मोलिक्युल्सहरु कोलाइड हुनु पर्यो. मोलिक्युल्सहरु कोलाइड भएर त्यसले प्रोडक्ट फर्मेसन गर्छ अनि नम्बर अफ इफेक्टिभ कोलिजन जसको लागि धेरै हुन्छ त्यसैले नै प्रोडक्ट धेरै फर्मेसन गर्छ भन्ने कुराको एक्सप्लेनेसन यो कोलिजन थ्योरीले गर्दो रहेछ. अब यसमा हामीले इनर्जी फ्याक्टर चाहियो प्रोपर ओरिएन्टेसन हुनु पर्यो प्रोपर इनर्जी पनि त हुनु पर्यो प्रोडक्ट फर्मेसन हुनको लागि प्रोपर इनर्जी पनि हुनु पर्यो. अब इनर्जी यति भयो सबैको
भयो सर। ल जाउँ नेक्स्टमा इनर्जी फ्याक्टर भनेर। इनर्जी फ्याक्टर प्रोपर इनर्जी हुनु पर्यो। त्यो इनर्जी फ्याक्टरमा दुईटा टर्म्सलाई हामी डिफाइन गर्ने हो। इनर्जी फ्याक्टरमा दुईटा टर्म्सलाई हामी डिफाइन गर्ने हो। त्यो दुईटा टर्म्स भनेको के हो भन्दा त्यो दुईटा टर्म्स भनेको के हो? थ्रेसोल्ड एनर्जी र एक्टिभेसन एनर्जी। एउटा थ्रेसोल्ड इनर्जी, एउटा थ्रेसोल्ड इनर्जी, थ्रेसोल्ड इनर्जी, and the next one is activation energy. Activation energy. Threshold energy and the next one is activation energy. ल यो भनेको कसले डिफाइन गर्ने? What is threshold energy, what is activation energy भनेर हामीले डिफाइन गर्नु पर्यो। We have to define threshold and activation energy. What is threshold energy भन्दै मलाई? रिएक्टिङ मोलिकुल्सहरु प्रोडक्ट फर्मेसन हुनु पर्यो हैन? मिनिमम एनर्जी ब्यारियर क्रस गर्नको लागि अनि प्रोडक्ट फर्मेसनको लागि। ओके, मैले एउटा इनर्जी प्रोफाइल डायग्राम बनाएँ। ल यो इनर्जी प्रोफाइल डायग्राम इन्डोथर्मिक रिएक्सनको लागि हो कि एक्सोथर्मिक रिएक्सनको लागि हो? एक्सो। यतापट्टि इनर्जी राखेँ मैले, इनर्जी राखेँ, यतापट्टि चाहिँ प्रोग्रेस अफ रिएक्सन राखेँ। किन एक्सोथर्मिक? रिएक्टेन्टको भन्दा प्रोडक्टको एनर्जी कम छ। ओके, इनर्जी अफ रिएक्टेन्ट भयो, यो इनर्जी अफ के भयो त? प्रोडक्ट भयो। यतिलाई हामी के भन्न पाइन्छ? डेल एच भन्न पाइन्छ है। अब this reaction is for exothermic reaction. Energy profile diagram for exothermic reaction. Exothermic reaction. Exothermic reaction लाई energy profile diagram भयो। रिएक्टेन्ट बाट प्रोडक्ट फर्मेसन हुँदाखेरि यति अमाउन्ट अफ हिट एनर्जी यसले के गरे त? लिबरेसन गर्यो। यति अमाउन्ट अफ हिट एनर्जी यसले दियो। सो इट इज एक्सोथर्मिक रिएक्सन भयो। अब यसको लागि यो प्रोडक्ट फर्मेसन हुनको लागि टोटल यसले कति एनर्जी क्रस गर्नुपर्ने हुन्छ? यहाँसम्म इनर्जीले क्रस गर्नुपर्ने हुन्छ। यति एनर्जी क्रस गर्यो भने यो एनर्जी क्रस गर्यो यो रिएक्टेन्ट मोलिक्युलले भने त्यो चाहिँ केमा कन्भर्जन हुनेछ त? प्रोडक्टमा फर्मेसन, प्रोडक्टमा कन्भर्जन हुनेछ। जति टोटल एनर्जीले क्रस गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हामीले के भन्न पाइयो? थ्रेसोल्ड एनर्जी। थ्रेसोल्ड एनर्जी भन्न पाइयो। टोटल अमाउन्ट अफ एनर्जी required to cross the energy barrier for the reactant molecules is called threshold energy. त्यसलाई हामी threshold energy भन्ने। अनि रिएक्टेन्ट को सर्टेन एनर्जी छ, दिस इज द एनर्जी अफ द रिएक्टेन्ट। अब हामीले कति एनर्जी सप्लाई गर्यो भने त्यो चाहिँ प्रोडक्टमा फर्मेसन, प्रोडक्टमा कन्भर्जन हुन्छ त। जति बाहिरबाट एक्स्ट्रा अमाउन्ट अफ एनर्जी हामीले बाहिरबाट सप्लाई गर्नुपर्ने हुन्छ, जति बाहिरबाट एक्स्ट्रा अमाउन्ट अफ एनर्जी सप्लाई गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हामीले के भन्न पाइन्छ त? एक्टिभेसन एनर्जी भन्न पाइन्छ। त्यसलाई चाहिँ हामीले के भन्न पाइयो? एक्टिभेसन एनर्जी भन्न पाइयो। टोटल जति क्रस गर्नुपर्ने छ त्यो चाहिँ थ्रेसोल्ड एनर्जी भयो। अनि जति हामीले बाहिरबाट सप्लाई गर्नुपर्ने हुन्छ पहिले भएको ठाउँमा बाहिरबाट सप्लाई गर्नुपर्ने एनर्जी, त्यसलाई चाहिँ हामीले सप्लाइड एनर्जीलाई चाहिँ हामीले के भन्ने त? अब एक्टिभेसन एनर्जी भन्ने। टोटल एनर्जी रिक्वायर्ड एनर्जी चाहिँ थ्रेसोल्ड एनर्जी भयो। जति पहिले उसँग अलिअलि छँदैछ एनर्जी, जति बाहिरबाट हामीले एक्सटर्नली सप्लाई गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हामी के भन्न पाइन्छ त? एक्टिभेसन एनर्जी भन्न पाइन्छ। हुन्छ। बाइकमा तेल फुल हुनको लागि रिजर्भमा गएको छ, सपोज 2 लिटर छ, 12 लिटरमा फुल हुन्छ ट्याङ्की भने यो 2 लिटर भनेको एनर्जी अफ रिएक्टेन्ट भयो। अनि हामीले कति लिटर हाल्नु पर्यो त? पेट्रोल 10 लिटर हाल्नु पर्यो। टोटल चाहिँ कति हो त? 12 लिटर हो। प्रोडक्ट फर्मेसन हुनको लागि सर्टेन एनर्जी चाहिन्छ, त्यससँग अलरेडी सर्टेन एनर्जी छ। जति बाहिरबाट सप्लाई गरिन्छ त्यो चाहिँ एक्टिभेसन एनर्जी भयो। जति टोटल एनर्जी चाहिन्छ त्यो चाहिँ के भयो त? थ्रेसोल्ड एनर्जी भयो। सो मैले यहाँ के लेख्न पाउँछु त? एनर्जी अफ रिएक्टेन्ट प्लस एनर्जी अफ एक्टिभेसन इक्वल्स टु के लेख्न पाइदो रहेछ त? एनर्जी अफ थ्रेसोल्ड लेख्न पाइदो रहेछ। अथवा यदि हामीले एक्टिभेसन एनर्जी निकाल्नु पर्यो भने, एक्टिभेसन एनर्जी निकाल्नु पर्यो भने एनर्जी अफ एनर्जी थ्रेसोल्ड एनर्जी माइनस
इनर्जी अफ रिएक्टेन्ट गर्यो भने यु विल गेट द भ्यालु अफ एक्टिभेसन एनर्जी। यसबाट हामी एक्टिभेसन एनर्जी निकाल्न सकिन्छ। त्यो डिफिनेसन एक्जाममा खुब सोध्ने क्वेसन भित्र पर्छ। लेख्दिउ त, बुझियो कि बुझिएन कुरा? थ्रेसोल्ड एनर्जी र एक्टिभेसन एनर्जी भनेको टोटल जति चाहिन्छ त्यो थ्रेसोल्ड एनर्जी, जति बाहिरबाट सप्लाई गर्नुपर्छ त्यो चाहिँ के हो त? एक्टिभेसन एनर्जी। ल लेख एक लाइन डिफाइन गर त। थ्रेसोल्ड एनर्जी र एक्टिभेसन एनर्जीले डिफाइन गरिदिउँ। थ्रेसोल्ड एनर्जी भनेको minimum amount of energy that should be possessed by the reacting molecules. Minimum amount of energy that should be possessed by the reactant molecules. Minimum amount of energy that should be possessed by the reacting molecules to cross the energy barrier. To cross the energy barrier. त्यसलाई चाहिँ हामी के भन्ने त अब? यसलाई के भन्ने? थ्रेसोल्ड एनर्जी। थ्रेसोल्ड एनर्जी इज थ्रेसोल्ड एनर्जी। भयो? अर्को पोइन्टमा मिनिमम अमाउन्ट अफ एनर्जी required by reacting molecules or supplied to reacting molecules to attain threshold energy or to cross the energy barrier is called activation energy. त्यसलाई चाहिँ हामी के भन्न पाइन्छ त? एक्टिभेसन एनर्जी भन्न पाइन्छ। ए लेख्दिने, that is energy of reactant plus energy of activation equals to के लेख्न पाइन्छ त? थ्रेसोल्ड एनर्जी लेख्न पाइन्छ। energy of reactant plus energy of activation equals to energy of threshold लेख्न पाइयो, or energy of activation equals to energy of threshold minus energy of reactant. Energy of activation equals to threshold energy minus energy of reacting molecules. यो दुईटा पोइन्ट लेख्दिने। So that threshold energy र activation energy मा कसको भ्यालु बढी हुने रहेछ त? थ्रेसोल्ड एनर्जी र एक्टिभेसन एनर्जी मा कसको एनर्जी बढी हुँदो रहेछ त? थ्रेसोल्ड एनर्जीको। थ्रेसोल्ड एनर्जीको भ्यालु जहिले पनि के हुन्छ? बढी हुन्छ। यसको तल एउटा पोइन्ट लेख्दियौ। थ्रेसोल्ड एनर्जी इज अलवेज ग्रेटर देन एक्टिभेसन एनर्जी। बराबरी हुनको लागि त रिएक्टिङ मोलिक्युल्स एनर्जी नै हुनु भएन, त्यस्तो सम्भवै छैन हैन। सर्टेन पोटेन्शियल एनर्जी त भइ नै हाल्छ रिएक्टिङ मोलिक्युल्समा। थ्रेसोल्ड एनर्जी इज अलवेज ग्रेटर देन के भन्ने त अब? थ्रेसोल्ड एनर्जी इज अलवेज ग्रेटर देन एक्टिभेसन एनर्जी। थ्रेसोल्ड एनर्जी इज अलवेज ग्रेटर देन एक्टिभेसन एनर्जी गर्दिनु भइहाल्यो। थ्रेसोल्ड एनर्जी इज अलवेज ग्रेटर देन एक्टिभेसन एनर्जी। भयो? ल, दिस इज अल अबाउट थ्रेसोल्ड एनर्जी एन्ड एक्टिभेसन एनर्जी। एक्जाममा सोधिराख्ने क्वेसन भित्र पर्छ। यही डिफिनेसन जुन अहिले डिफिनेसन भनियो त्यही डिफिनेसन हामी एक्जाममा बढी सोधिराखेको हुन्छ। दिस इज अल अबाउट दिस कोलिजन थ्योरी। एउटा एक्टिभेटेड कम्प्लेक्स थ्योरी भन्ने छ, त्यो हामीलाई खासै चाहिँदैन। के भन्छ इन्ट्रान्समा त्यति सोध्ने कुरा छैन त्यसमा। एक्टिभेटेड कम्प्लेक्स थ्योरीले के भन्छ भन्दाखेरि पहिला रिएक्टिभ मोलिक्युल्सले एउटा एक्टिभेटेड कम्प्लेक्स फर्मेसन गर्छ, अनि त्यो एक्टिभेटेड कम्प्लेक्सबाट चाहिँ बल्ल प्रोडक्ट फर्मेसन हुन्छ भन्ने कुरा कसले भन्यो त? एक्टिभेटेड कम्प्लेक्स थ्योरीले भन्यो। त्यो खासै हामीलाई चाहिँदैन, मैले छोड्दिएँ है त। लेख्नुपर्छ? लेख्दिउँ नि त ल, एउटा पोइन्ट लेख्दिउँ नि त। एक्टिभेटेड कम्प्लेक्स थ्योरी भनेर लेख्दिउँ त। एक्टिभेटेड कम्प्लेक्स थ्योरी भनेर लेख्दिउँ ल।
एक्टिभेटेड कम्प्लेक्स थ्योरी यो सोध्दैन खासै त्यसले गर्दा according to this theory reacting molecules first form according to this theory reacting molecules first form activated complex according to this theory reacting molecules first form activated complex or intermediate activated complex or intermediate which is highly unstable and highly energetic so that it breaks down to give product सर एकछिन फेरि भन्दिनु न सर according to this theory reacting molecules first form activated complex or intermediate which is highly unstable and highly energetic so that breaks down to give product भयो यस सर ल यो सोध्दैन यो टाउको दुख्नै पर्दैन के सोध्ने पनि यसमा अझ नेक्स्ट भयो एउटा फोटोकेमिकल रिएक्सन भनेर लेख्दा एउटा फोटोकेमिकल रिएक्सन भने के त लाइटबाट इनिसिएट हुने रिएक्सनलाई हामीले के भन्न पाइन्छ फोटोकेमिकल रिएक्सन भन्न पाइन्छ कुनै रिएक्सन यतिकै डार्कमा रिएक्सन हुँदैन त्यसलाई लाइटको प्रेजेन्समा मात्रै सर्टेन रिएक्सन हुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्न पाइयो फोटोकेमिकल रिएक्सन भन्न पाइयो जस्तो H2 + Cl2 कम्बाइन गरेर HCl रिएक्सन गर्ने प्रोसेस त्यसलाई चाहिँ लाइट इनिसिएटिभ रिएक्सन हुन्छ त्यसलाई चाहिँ हामी के भन्न पाइन्छ फोटोकेमिकल रिएक्सन भन्न पाइन्छ यो फोटोकेमिकल रिएक्सनले के भन्छ त भन्दाखेरि आइन्स्टाइनको थ्योरीमा यो बेस्ट भयो रिएक्टिङ मोलिक्युल्सले सर्टेन अमाउन्ट अफ लाइट एब्जर्प्सन गर्छ सर्टेन अमाउन्ट अफ लाइट एब्जर्प्सन गरेपछि त्यसमा सर्टेन अमाउन्ट अफ लाइट परेपछि त्यो मध्ये सर्टेन अमाउन्ट अफ लाइट एब्जर्प्सन हुन्छ अरु रिमेनिङ लाइट चाहिँ ट्रान्समिटेड हुन्छ जुन एब्जर्प्सन गरेको लाइटबाट केमिकल रिएक्सन हुन्छ भन्ने कुराले एक्सप्लेनेसन गर्छ एउटा मोलिक्युलले कति लाइट एब्जर्प्सन गर्छ भन्यो भने 1 फोटोन अफ लाइट मात्रै एब्जर्प्सन गर्छ 1 मोलिक्युलले कति फोटोन अफ लाइट एब्जर्प्सन गर्छ त 1 फोटोन अफ लाइट मात्रै एब्जर्प्सन गर्छ भन्ने कुरा यो फोटोकेमिकल रिएक्सनबाट हामीले एक्सप्लेनेसन गर्न सकिन्छ फोटोकेमिकल रिएक्सन भनेको लाइट इनिसिएटिभ रिएक्सनलाई हामीले के भन्न पाइन्छ फोटोकेमिकल रिएक्सन भन्न पाइन्छ र फोटोकेमिकल रिएक्सनको लागि टेम्परेचरको खासै धेरै रोल प्ले हुँदैन टेम्परेचरले गर्दाखेरि यो फोटोकेमिकल रिएक्सनको रेट अफ रिएक्सनमा त्यति धेरै इफेक्ट गर्दैन भन्ने कुरा मैले पहिला पनि भनेको थिएँ अनि यो फोटोकेमिकल रिएक्सन छ भने यो चाहिँ फर्स्ट अर्डर रिएक्सन होला कि सेकेन्ड अर्डर रिएक्सन होला कि जीरो अर्डर रिएक्सन होला जीरो अर्डर रिएक्सन हुन्छ पहिले यति अलिकति बेसिक कुराहरु लेखौं त अनि क्वान्टम यील्ड भन्ने हुन्छ क्वान्टम यील्ड भन्ने छ त्यसबाट चाहिँ कति अमाउन्ट अफ लाइट एब्जर्प्सन गर्यो कति मोलिक्युलले कति अमाउन्ट अफ लाइट एब्जर्प्सन गर्यो भन्ने कुराको एक्सप्लेनेसन केबाट आउँछ त क्वान्टम यील्डबाट आउँछ पहिला लेख एक दुईटा पोइन्ट फोटोकेमिकल रिएक्सन भनेर लेख त द केमिकल रिएक्सन्स थ्योरेटिकल कुरा हो यो the chemical reactions which are initiated
which are initiated as a result of the chemical reaction, which are initiated as a result of absorption of light, as a result of absorption of light, as a result of absorption of light are called photochemical reaction भइहाल्यो. For example, photosynthesis भयो. For example, photosynthesis भयो अथवा H2 plus Cl2 gives to HCl भयो. H2 plus Cl2 gives to HCl भयो. These are photochemical reaction. भयो. अर्को पॉइन्टमा लेख absorbed energy, जुन energy absorption गर्छ, absorbed energy is sufficient. Absorbed energy is sufficient to activate the reacting molecules. Absorbed energy is sufficient to activate the reacting molecules. To activate the reacting molecules to cross the energy barrier. To cross the energy barrier. Absorbed energy is sufficient to activate the reacting molecules to cross the energy barrier. भनेको रिक्वायर्ड जुन एक्टिभेसन एनर्जी हुन्छ त्यो रिक्वायर्ड एक्टिभेसन एनर्जी चाहिँ केले प्रोवाइड गर्ने छ यसमा एब्जर्ब्ड लाइटले एब्जर्ब्ड एनर्जीले चाहिँ रिक्वायर्ड एक्टिभेसन एनर्जी प्रोवाइड गर्ने छ. अर्को पोइन्टमा लेख्यौ एनर्जी एसोसिएटेड with each photon, energy associated with each photon supplies energy associated with each photon supplies activation energy. Energy associated with each photon provides or supplies activation energy for the reacting molecules. So the activation energy भनेपछि reacting molecules लाई भइ नै हाल्यो for the reacting molecules. भयो. अर्को पोइन्टमा each molecule absorbs next pointमा each molecule absorbs only one photon of light. Each molecule absorbs only one photon of light, thereby increasing the energy level by each molecule absorbs one photon of light or one photon of radiant energy भन्दा नि हुन्छ. So that one photon of radiant energy भयो. So that लेख्ने भयो अथवा by लेख्ने भयो. By increasing energy level by कतिले इन्क्रिज गर्ला 1 फोटोन को भ्यालु कति भयो h nu भयो अथवा hc by lambda भयो. Thereby increasing the energy level by h nu or hc by lambda. Thereby increasing the energy level by h nu or hc by lambda. One molecule कति फोटोन अफ लाइट एब्जर्प्सन गर्ने रहेछ त 1 फोटोन अफ लाइट चाहिँ एब्जर्प्सन गर्ने रहेछ. इन्क्रिजिङ एनर्जी लेभल by hc by lambda अथवा h nu. नेक्स्ट मार्कको पोइन्टमा photochemical reactions follow. कुन अर्डर kinetics? Zero order kinetics. Photochemical reactions follow zero order kinetics. अर्को पोइन्टमा rate of reaction depends on intensity of light absorbed. Rate of reaction depends upon intensity of light absorbed. त्यो intensity मेजर गर्ने इन्स्ट्रुमेन्टको नाम के होला? Intensity मेजर गर्ने इन्स्ट्रुमेन्टको नाम सरी फोटोमिटर हो. एक्टिनोमिटर. ACTIN हो एक्टिनोमिटर. के भन्ने त्यसलाई हामी एक्टिनोमिटर भनेर ब्र्याकेटमा लेख्दैन इन्स्ट्रुमेन्ट एक्टिनोमिटर. अब यस्तो रियाक्सनको लागि टेम्परेचरको इफेक्ट हुने कि नहुने? त्यति धेरै इफेक्ट नहुने अहिले भनिसके मैले. लेख अर्को पोइन्टमा टेम्परेचर डज नट ह्याभ मार्क्ड इफेक्ट अन रेट अफ रियाक्सन. टेम्परेचर डज नट ह्याभ मार्क्ड इफेक्ट
Temperature does not have marked effect on rate of reaction. Temperature does not have marked effect on rate of reaction. Rate of reaction. Temperature does not have marked effect on rate of reaction. अनि यस्तो रिएक्सनमा डेल्टा जी को भ्यालु कति होला पोजिटिभ होला कि नेगेटिभ होला यति नै हुनुपर्छ कम्पल्सरी छैन चेन्ज इन गिब्स फ्री एनर्जी डेल्टा जी को भ्यालु पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ अर्को पोइन्ट म लेखिदेऊ डेल्टा जी मे बी पोजिटिभ अर नेगेटिभ डेल्टा जी मे बी पोजिटिभ अर नेगेटिभ डेल्टा जी मे बी पोजिटिभ अर नेगेटिभ डेल्टा जी को भ्यालु पोजिटिभ पनि हुन सक्छ डेल्टा जी को भ्यालु के पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ अनि यो फोटोकेमिकल रिएक्सन छ भने यसमा चाहिँ अब न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन होला कि अथवा इलेक्ट्रोफिलिक होला कि अथवा समथिङ फ्री रेडिकल मेकानिजम फलो गर्ला कि अथवा कुन मेकानिजम फलो गर्लाले इट फलोज अथवा फोटोकेमिकल रिएक्सन फलोज फ्री रेडिकल मेकानिजम भन्देऊ फ्री रेडिकल मेकानिजम photochemical reactions follow free radical mechanism एउटा क्वान्टम यील्ड भन्ने एउटा पोइन्ट लेख्नु त क्वान्टम यील्ड अर क्वान्टम इफिसिएन्सी क्वान्टम यील्ड अर क्वान्टम इफिसिएन्सी quantum yield or quantum efficiency भनेको number of molecules of reactants or product formed number of molecules of reactants or number of molecules of product formed divided by number of photon absorbed this is the required formula for the quantum yield number of molecules of reactant in the product form either number of molecules of reactant or number of molecules of product form divided by number of photon absorbed गर्यो भने त्यसबाट हामीले के निकाल्न सकिन्छ त क्वान्टम यील्ड को भ्यालु डिटरमाइन गर्न सकिन्छ हाउ द क्वान्टम यील्ड क्यान बी डिटरमाइन भनेर यसो सोध्यो भने त्यसलाई हामी आन्सर लाउन सक्नु पर्यो तिमीहरुले फोटो इलेक्ट्रिक इफेक्ट त पढिसकेका छन् फिजिक्समा पढिसकेको छ के हो फोटो इलेक्ट्रिक इफेक्ट भनेको फोटोन पठायो इलेक्ट्रोनले एब्जर्ब गर्यो इलेक्ट्रोन इजेक्ट भयो त्यसलाई नै के भन्ने त फोटो इलेक्ट्रिक इफेक्ट भन्ने हैन त त्यति हैन त बेसिक डेफिनेसन ल एउटा यस्तो एउटा फोटो इलेक्ट्रिक इफेक्ट भन्ने अपनमा के थियो अपनमा नम्बर अफ फोटोन एब्जर्ब अपनमा नम्बर अफ फोटोन एब्जर्ब कति मोलिक्युलले कति फोटोन एब्जर्ब गर्यो भन्ने रेशियो निकाल्यो भने त्यसबाट क्वान्टम यील्ड आउने भयो के कति मोलिक्युल छ कति फोटोन एब्जर्प्सन गर्यो रिएक्टिङ मोलिक्युल्स पनि हुन सक्छ प्रोडक्टको मोलिक्युल पनि हुन सक्छ नम्बर अफ मोलिक्युल डिवाइड बाइ नम्बर अफ फोटोन भयो ओके मसँग एउटा रिएक्टिङ मोलिक्युल छ रिएक्टेन्ट मोलिक्युल छ यो रिएक्टेन्ट मोलिक्युल्समा मैले के गरे भन्दा यसले चाहिँ फोटोन पठाए या लाइट पठाए एब्जर्प्सन अफ फोटोन भयो अब यसमा के फेनोमेनन हुन सक्छ त रिएक्टिङ मोलिक्युल्सले फोटोन एब्जर्प्सन गर्यो भने यसमा के हुन सक्छ त एउटा चाहिँ इलेक्ट्रोन इजेक्ट हुन्छ अर्को इलेक्ट्रोन इजेक्ट भएर एक्सेलरेट पनि हुन्छ एउटा चाहिँ इलेक्ट्रोन नकआउट हुन्छ बाहिर निस्किन्छ के अनुसिक नकआउट इलेक्ट्रोन्स अनि अर्को चाहिँ के हुन्छ भन इलेक्ट्रोनिक एक्साइटेसन अफ द इलेक्ट्रोनिक लेभल एक्साइटेसन अफ इनर्जी लेभल भनौं एक्साइटेसन अफ
इलेक्ट्रोनिक लेभल और एक्साइटेसन अफ इनर्जी लेभल एक्साइटेसन अफ इलेक्ट्रोनिक लेभल यदि इलेक्ट्रोन नकआउट भयो भने त्यसलाई हामीले के भन्ने त इलेक्ट्रोन नकआउट भयो भने त्यसलाई हामी के भन्ने फोटोइलेक्ट्रिक इफेक्ट भन्दिने यदि यो एक्साइटेसन भएर हायर इलेक्ट्रोनिक लेभलमा भयो भने यसले के फर्मेसन गर्छ अब एक्साइटेड मोलिकुल्स फर्मेसन गर्छ यसले के फर्मेसन गर्छ एक्साइटेड मोलिकुल्स फर्मेसन गर्छ अब एक्साइटेड मोलिकुलमा चाहिँ यसमा फिजिकल चेन्ज पनि हुन सक्छ केमिकल चेन्ज पनि हुन सक्छ फिजिकल चेन्ज पनि हुन सक्ने भयो जुन एक्साइटेड मोलिकुल हुन्छ फोटोन एब्जर्प्सन गरिसकेपछि त्यो फोटोनको एब्जर्प्सनबाट जुन इलेक्ट्रोनिक एक्साइटेसनबाट एक्साइटेड मोलिकुल फर्मेसन हुन्छ त्यो एक्साइटेड मोलिकुलबाट चाहिँ एउटा फिजिकल चेन्ज हुन सक्छ एउटा चाहिँ के हुन सक्छ केमिकल चेन्ज हुन सक्छ एउटा फोटोफिजिकल प्रोसेस भनौं फोटोफिजिकल प्रोसेस भनौं अर्को चाहिँ हामी के भनौं त फोटोकेमिकल प्रोसेस भनौं अब फोटोफिजिकल प्रोसेस चाहिँ आइदर फ्लोरेसेन्स हुन सक्छ अथवा फस्फोरेसेन्स हुन सक्छ फ्लोरेसेन्स अर फस्फोरेसेन्स हुन सक्छ यो भनेको तिमीले पढिसकेका छौ हैन त फ्लोरेसेन्स फस्फोरेसेन्स भनेको थाहा छ नि फ्लोरेसेन्स फस्फोरेसेन्स भनेको थाहा छ कि छैन हैन सर सुनेको हो नि सुनेको त हो फिजिक्समा पढाए हैन फस्फोरेसेन्स चाहिँ इनअर्ग्यानिकमा पढा जस्तो लाग्यो अनि फ्लोरेसेन्स त्यो त पढे छैन फिजिक्समा त ठिकै छ एकैछिनमा डेफिनेसन लेख होला अब फोटोकेमिकल प्रोसेसमा के होला त फोटोकेमिकल प्रोसेसमा के हुन्छ सर्व पोइन्ट्स लेख्दियौ के हुन सक्छ यसमा अक्सिडेसन हुन सक्छ रिडक्सन हुन सक्छ यसमा अक्सिडेसन हुन सक्छ त्यस्तै गरी रिडक्सन हुन सक्छ सिमिलरली डिकम्पोजिसन हुन सक्छ अक्सिडेसन हुन सक्यो रिडक्सन हुन सक्यो डिकम्पोजिसन हुन सक्यो त्यस्तै गरी डिसोसिएसन हुन सक्यो डिकम्पोजिसन डबल डिकम्पोजिसन अर डिसोसिएसन हुन सक्यो त्यस्तै गरी आइसोमेरिक ट्रान्सफर्मेसन पनि हुन सक्छ आइसोमेरिक एउटा आइसोमरबाट अर्को आइसोमरमा कन्भर्जन हुने आइसोमेरिक ट्रान्सफर्मेसन पनि हुन सक्छ त्यस्तै गरी फोटोसेन्सिटाइजेसन पनि हुन सक्छ These are the physiochemical अथवा photochemical process. This one is photophysical process. This phenomenon may take place due to reactive molecules. Let it be sagada pela. भयो प्लेनको आवाज आउने बित्तिकै रविको नाम सम्झिने भयो हैन ल ठीक छ ल अब यो फ्लोरेसेन्स भनेको चाहिँ जुन यसले लाइट एब्जर्प्सन गर्छ नि त्यो एब्जर्प्सन गरेको लाइट चाहिँ यसले इमिसन गर्छ भने जुन एब्जर्प्सन गरेको लाइटबाट सर्टेन लाइट इमिसन गरिदियो भने त्यसलाई चाहिँ हामीले के भन्न पाइयो त फ्लोरेसेन्स भन्न पाइयो फ्लोरेसेन्स भनेको एब्जर्प्सन गरेको लाइट चाहिँ इमिसन गर्यो फर्दर डिइमिसन गर्यो भने त्यसलाई चाहिँ हामीले के भन्ने त फ्लोरेसेन्स भन्ने ल्युमिनेसेन्स भने जस्तै भयो के यो चाहिँ ल्युमिनेसेन्स भनेर थाहा छ नि जुन लाइट एब्जर्प्सन गरे हुन्छ त्यो एब्जर्प्सन गरेको लाइट चाहिँ यसले इमिसन गर्छ भने इमिसन अफ लाइट बाइ द सब्स्टेन्स हो भने त्यसलाई चाहिँ हामीले के भन्न पाइयो त फ्लोरेसेन्स भन्न पाइयो यो फस्फोरेसेन्स भनेको पनि कुरा त त्यही हो लाइट त लाइटै इमिसन गर्ने हो त चाहिँ यो चाहिँ स्पेशल टाइप अफ केमिकल इनर्जी अथवा केमिकल रियाक्सनबाट रियाक्टेन्टको केमिकल इनर्जीबाट
जुन लाइट इमिसन गर्छ त्यो लाइट इमिसन गर्यो भने त्यसलाई चाहिँ हामीले के भन्ने त अब फस्फोरेसेन्स भन्ने केमिकल एनर्जीबाट लाइट इमिसन गर्यो भने फस्फोरेसेन्स भयो त्यो एब्जर्प्सन गरेको लाइटबाट इमिसन मात्रै गर्यो भने त्यो चाहिँ के भयो त फ्लोरेसेन्स भयो लेख त फ्लोरेसेन्स भनेको क्लाइन्ट फ्लोरेसेन्स भनेको इमिसन अफ लाइट by a substance emission of light by a substance that it has been absorbed emission of light by a substance that it has been absorbed emission of light by a substance that it has been absorbed भयो यो भयो फ्लोरेसेन्स अर्को हुन्छ फस्फोरेसेन्स फस्फोरेसेन्स मा लेख्दियौ light energy produced by a particular type of chemical reaction light energy produced by a particular type of chemical reaction where the axis of भनेको टर्म नै है EXCESS where axis of chemical energy of the reactants is given of as light energy is given of as light energy chemical energy त्यो रिएक्टिङ स्पेसिस मा छ त्यसको एक्सिस एनर्जीले गर्दाखेरि त्यसले एनर्जी इमिट गर्यो इन द फर्म अफ रेडिएसन भने त्यसलाई चाहिँ हामीले के भन्न पाइयो त फस्फोरेसेन्स भन्न पाइयो अब यो त भयो फ्लोरेसेन्स र फस्फोरेसेन्सको कुरा यो फोटोसेन्सिटाइजेसन भनेको के होला त अरु त हाम्रो टर्म थाहा छँदैछ अक्सिडेसन रिडक्सन डबल डिकम्पोजिसन एन्ड डबल डिकम्पोजिसन लेख्दा नि हुन्छ अनि डिसोसिएसन आइसोमेरिक ट्रान्सफर्मेसन फोटोसेन्सिटाइजेसन भनेको के त फोटोसेन्सिटाइजेसन भनेको के वाट आर फोटोसेन्सिटाइजर भनेर सोध्यो भने के भन्ने त ल भन्देऊ फोटोसेन्सिटाइजेसन अर फोटोसेन्सिटाइजर भनेको फोटोसेन्सिटाइजेसन भनेको के त भन्दाखेरि कुनै रिएक्सन यतिकै के हुन्छ हजुर सोलर सेलमा के हुन्छ सोलर सेलमा चाहिँ तिम्रो त्यसमा फ्लोरेसेन्स र फस्फोरेसेन्स के हुनु पर्ला भन्नु त मलाई सोलर सेलमा के राखेको हुन्छ भन्नु मलाई त्यहाँ चाहिँ मेरो हिसाबमा यो यसरी हेर्नै पर्छ मैले है फस्फोरेसेन्स हुनुपर्छ कि जस्तो लाग्यो हेर्नु पर्ला एकचोटि ठ्याक्कै थाहा भएन है हेर्छु म त्यहाँ केमिकल सब्स्टेन्स त हुन्छ हैन केमिकल सब्स्टेन्सले एब्जर्प्सन गर्यो त्यो सिधै एब्जर्प्सन गरेको लाइटलाई इमिट त गर्ने हैन होला त्यसमा चाहिँ त्यहाँ सर्टेन केमिकल एनर्जी हुन्छ अनि त्यो केमिकल एनर्जी चाहिँ हजुर सिलिकनको चिप्सहरु हुन्छ हैन त्यो केमिकल एनर्जी चाहिँ पछि त्यो त फेरि लाइटको फर्ममा सरी फस्फोरेसन त्यो त लाइटको फर्ममा त्यसलाई कन्भर्जन गर्ने हैन नि त इलेक्ट्रिकल एनर्जी त्यो चाहिँ लाइट एब्जर्प्सनबाट त्यो चाहिँ इलेक्ट्रिसिटीमा इलेक्ट्रिकल एनर्जीमा त्यो चाहिँ कन्भर्जन हुनु पर्यो लाइटबाट केमिकल रिएक्सन हुनु पर्यो केमिकल प्रोसेस हुनु पर्यो त्यो केमिकल प्रोसेसबाट फेरि त्यो चाहिँ इलेक्ट्रिकल एनर्जीमा कन्भर्जन भएको त्यो दुईटै प्रोसेसमा मिलेन यो त लाइट इमिसन गर्ने प्रोसेस भयो नि त त्यसबाट लाइट इमिसन त आउँदैन नि त यो फस्फोरेसेन्स फ्लोरेसेन्स फस्फोरेसेन्स त्यसमा भन्न मिलेन लाइट एब्जर्प्सन गर्यो लाइट एब्जर्प्सन गरेपछि सर्टेन केमिकल चेन्ज भयो अनि त्यो केमिकल चेन्जबाट इलेक्ट्रिकल एनर्जीमा कन्भर्जन गरेको त्यो प्रोसेसको नाम के होला हेर्छु म यो फ्लोरेसेन्स फस्फोरेसेन्स नै भएन त्यसमा मिलेन भन्न त्यसमा कुन मटेरियल युज हुन्छ भनेर चाहिँ एउटा पास्ट क्वेशन हो धरनको सिलिकन अक्साइड युज हुन्छ के अरे हैन SiO2 टाइपको एकचोटि हेरौँला म त्यो सोलर सेलमा के हुन्छ भनेर है खोज्नै पर्छ त्यो
ल मैले के भन्दै थिएँ यो फोटोसेन्सिटाइजेसन भनेको त फोटोसेन्सिटाइजेसन भनेको कुनै केमिकल रिएक्सन सेल्फ स्टार्ट हुँदैन सेल्फ स्टार्ट नहुने भएकोले त्यहाँको केमिकल जुन रिएक्टिङ मोलिकुल छ रिएक्टिङ मोलिकुलले लाइट एब्जर्प्सन गर्ने क्यापासिटी पनि भएन भने अर्को एउटा एडिसनल सब्स्टेन्स थपिदिने जसले चाहिँ लाइट एब्जर्प्सन गर्न सकोस् अनि त्यसको लाइट एब्जर्प्सन गर्न सकेर त्यसले केमिकल रिएक्सन गराइदिन्छ भने त्यो प्रोसेसलाई हामीले के भन्न पाइन्छ त फोटोसेन्सिटाइजेसन भन्न पाइन्छ र त्यो केमिकललाई चाहिँ हामीले के भन्न पाइन्छ त फोटोसेन्सिटाइजर भन्न पाइन्छ केमिकल सब्स्टेन्सको एडिसनबाट जसले चाहिँ लाइट एब्जर्प्सन गर्न सकोस् अनि त्यसको लाइट एब्जर्प्सन गरेको हुनाले त्यो केमिकल रिएक्सन इनिसिएट भएको छ भने त्यो प्रोसेसलाई हामी के भन्ने फोटोसेन्सिटाइजेसन भन्ने एन्ड द्याट सब्स्टेन्स इज कल्ड एज फोटोसेन्सिटाइजर भन्ने लेख त एक लाइन डेफिनेसन द प्रोसेस अफ इनिसिएटिङ a reaction the process of initiating a reaction through the use of substance capable of absorbing light and transforming the energy to desired products. भयो ट्रान्सफर्मिङ द एनर्जी टु डिजायर्ड प्रोडक्ट्स त्यसलाई चाहिँ हामीले के भन्न पाइन्छ त फोटोसेन्सिटाइजेसन भन्न पाइन्छ एन्ड द्याट केमिकल सब्स्टेन्स इज कल्ड फोटोसेन्सिटाइजर भन्दियो एन्ड द्याट केमिकल सब्स्टेन्स इज कल्ड फोटोसेन्सिटाइजर त्यो केमिकल सब्स्टेन्सलाई हामीले के भन्न पाइन्छ त फोटोसेन्सिटाइजर भन्न पाइन्छ ल दिस इज अल अबाउट फोटोकेमिकल रिएक्सन फोटोकेमिकल रिएक्सनसँग रिलेटेड कुराको बारेमा हामीले डिस्कसन गरिसक्यौं एन्ड दिस इज अल अबाउट केमिकल काइनेटिक्सको बारेमा पनि हामीले डिस्कसन गरिसक्यौं सर हजुर हजुर यो डिसोसिएसन र यो आइसोमेरिक ट्रान्सफर्मेसनको नि हल्का थोरै भनिदिनु न थाहा नै पाइन के हो यो डिसोसिएसन भनेको कुनै एउटा केमिकल सब्स्टेन्स छ त्यो केमिकल सब्स्टेन्स चाहिँ डिसोसिएट भएर अरु फर्दर स्मलर युनिटमा कन्भर्जन हुन्छ भने त्यो चाहिँ डिसोसिएसन भइहाल्यो हैन यो चाहिँ डबल डिकम्पोजिसन भन्न खोजेको खास डबल डिस्प्लेसमेन्ट अथवा डबल डिकम्पोजिसन टाइपको भन्दै जानुहुन्छ डबल डिकम्पोजिसन भयो अनि आइसोमेरिक ट्रान्सफर्मेसन भनेको चाहिँ यसको ठ्याक्कै एक्जाम्पल चाहिँ मलाई याद भएन आइसोमेरिक ट्रान्सफर्मेसन भनेको एउटा आइसोमर हुन्छ एउटा आइसोमरमा लाइट परेपछि त्यो अर्को आइसोमरमा कन्भर्जन हुन्छ भने दैट इज कल्ड एज आइसोमेरिक ट्रान्सफर्मेसन सिस ट्रान्स वाला पनि हुन्छ त्यो एक्जाम्पल चाहिँ ठ्याक्कै मैले भन्न सकिन अहिले हाम्रो आँखामा पनि 2 सिस रेटिनोल चाहिँ ट्रान्स सिस रेटिनोल के 2 ट्रान्स रेटिनोल भन्छ अनि त्यो ट्रान्स रेटिनोल चाहिँ प्रोटिनसँग बाइन्ड हुन नसक्ने भएको भएर हामीले अँधारोमा देख्दैनौं अनि फेरि त्यो फिर्ता आएर अर्को नेचरको प्रोटिनसँग बाइन्ड भयो भने बल्ल कलर डिस्टिंग्विश गर्न सकिन्छ भनेको त्यहाँ चाहिँ सिसबाट ट्रान्समा लाइटको प्रेजेन्समा भयो सिस रेटिनोलले मात्रै त्यसलाई एब्जर्ब गरेर बाइन्ड गर्न सक्छ यदि त्यस्तो ट्रान्सफर्मेसन भइरहेको छ लाइटको प्रेजेन्समा भने त्यसलाई नै हामीले के भन्ने त आइसोमेरिक ट्रान्सफर्मेसन भन्ने हो कुरा त बुझ्यौ नि आइसोमेरिक ट्रान्सफर्मेसन भनेको एउटा आइसोमर छ एउटा आइसोमर चाहिँ एउटा कन्डिसनमा प्रेजेन्स भयो त्यसमा लाइट पर्यो भने त्यो चाहिँ अर्को आइसोमरमा कन्भर्जन हुन्छ भने त्यो प्रोसेसलाई हामीले के भन्ने त आइसोमेरिक ट्रान्सफर्मेसन भन्दिने उले भनेको एक्जाम्पल ठीक हुन सक्छ है सिस के भन्यो सिस रेटिनोल चाहिँ केमा कन्भर्जन हुन्छ ट्रान्स रेटिनोलमा कन्भर्जन हुन्छ
इन प्रेजेन्स अफ लाइट कि इन एब्सेन्स अफ लाइट? लाइटको एब्सेन्समा चाहिँ त्यो हुन्छ। लाइट भयो भने चाहिँ सिस रेटिनोल, लाइट भएन भने चाहिँ ट्रान्स रेटिनोल हो। ओके, त्यसो भए ट्रान्स रेटिनोललाई लाइट पठाइदियो भने त्यो केमा कन्भर्जन भयो त? सिस रेटिनोलमा कन्भर्जन भयो। त्यसलाई हामीले के भन्न पाइयो त? आइसोमेरिक ट्रान्सफर्मेसन भन्न पाइयो। त्यो इक्जाम्पल चाहिँ हेर है, इक्जाम्पल चाहिँ थाहा भएन, बेसिक कुरा चाहिँ त्यही नै हो। यो हामीलाई सोध्न त सोध्दैन, आइसोमेरिक ट्रान्सफर्मेसन हामीलाई सोध्न त सोध्दैन, तैपनि यस्तो हुन्छ फोटोकेमिकल रियाक्सन चाहिँ यस्तो हुन्छ भन्ने कुरा मात्रै, यसो बेसिक आइडिया मात्रै राखिदिएको मैले। भयो? सर अनि बाइमोलिकुलर रियाक्सन भने कस्तो हो?